भारतले बाँध खोलेपछि दार्चुला सदरमुकामका सयौं घरबार तथा दर्जनौ सरकारी कार्यालय बगाउँदा अरबौंको क्षति पुगेको थियो। 2070 सालमा यो गल्ती पटक पटक भारतले नदोहोर्याओस्। सप्तकोशीमा खतराको घन्टी बजेसँगै ढोकाहरू खुलिए। त्यस्तै गरी भारतले पनि आफ्नो बाँध फुकाएपछि नेपालका विभिन्न भूभाग डुब्न सक्ने खतरा बढ्दै गएको छ। सप्तकोशी नदीमा पानीको बहाव बढ्दै कति ढोका खोलिए त? तराई तथा पूर्वी पहाडी क्षेत्रमा वर्षा सुरु भएसँगै सप्तकोशी नदीमा पानीको बहाव बढ्ने क्रम सुरु भएको छ। 3 दिनदेखि लगातार परेको वर्षाका कारण सप्तकोशीमा पानीको बहावमा वृद्धि भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। आज मध्याह 12 बजे गरिएको मापन अनुसार कोशी ब्यारेज भएर 176,510 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक विनोद शर्माले बताएका छन्। अहिले कोशी ब्यारेजका 26 ढोका खुला गरिएका छन्। बिहिबार बिहान कोशी ब्यारेज भएर 107,000 क्युसेक प्रति सेकेन्ड तथा 12 बजे 118,000 क्युसेक प्रति सेकेन्ड पानीको बहाव थियो। आज बिहान 9 बजे गरिएको मापन अनुसार पनि 159,940 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको थियो। कोशी ब्यारेजका 24 ढोका खुल्ला गरिएको थियो। कोशीमा पानीको बहाव बढ्ने क्रम सुरु भए पनि ब्यारेजमा कुनै खतरा नरहेको, यति बेला भने खतरा नरहेको सुनसरीका प्रहरी नायब उपरीक्षक शर्माले बताए। तर यही पानीको बहाव बढ्दै जाने हो भने खतरा हुनेछ र भारतका विभिन्न गाउँ बस्ती सहरहरू डुब्ने सम्भावना हुनेछ र रुवापछि चल्नेछ। भारतीय बाँध खोलिँदै सतर्क रहन आग्रह। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध खोलिने भएको छ। एनएचपिसी लिमिटेड र धौलीगङ्गा पावर स्टेसनले दिएको जानकारी अनुसार धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध सोमबार राति 12 बजे खोलिने भएको छ। एनएचपिसी लिमिटेड धौलीगङ्गा पावर स्टेसन धारचुला पिथौरागढ भारतबाट प्राप्त पत्र अनुसार असार 15 गते राति 12 बजेदेखि 16 गते बेलुका 6:45 बजेसम्म सिल्ट फ्लसिङ र सरसफाइ गरिने भएकाले त्यस पश्चात महाकाली नदीमा जलस्तर बढ्ने भएकाले सतर्क रहन आग्रह गरिएको हो। सिफ्ट फ्लसिङको लागि बाँधको ढोका खोलिए पश्चात नदीमा पानीको बहाव बढ्ने भएकाले तटीय क्षेत्रमा जोखिम रहने हुँदा सतर्कता अपनाउन दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेक सिंह कुवरले बताए। बाँधका ढोका सोमबार रातिदेखि खोलिने भएको हुँदा ब्यास गाउँपालिकाको वडा नम्बर 5 धौलाकोटदेखि लेकम गाउँपालिकाको लालीसम्मका नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाएर सुरक्षित स्थानमा बस्न समेत जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। दार्चुलादेखि बैतडी डडेलधुरा कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव र सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाइराख्न समेत नेपाल र भारतका स्थानीय प्रशासनले अनुरोध गरेका छन्। परियोजनाले बाँधमा पानीको मात्रा बढ्ने भएकाले बेला बेलामा नियमित सरसफाइ गर्नुपर्ने भन्दै बाँध खुल्ला गर्ने गरेको छ। पछिल्लो समय भारतीय प्रशासनले नेपाल प्रशासनलाई पूर्व सूचना गराउन थालेपछि पूर्व सतर्कता अपनाउन सजिलो भएको छ। सोही अनुसार नेपाली प्रशासनले नदी आसपासका बासिन्दालाई बाँध खोलिने बारे जानकारी गर्दै आइरहेको छ। पछिल्लो समय भारतको धौलीगङ्गा जल
जलविद्युत परियोजनाले बाँधको पानी छोड्नु पूर्व नेपाली पक्षलाई सूचना दिने गरेको पाइएको छ। बाँधको पानीले महाकाली नदीमा जलस्तर बढ्ने भएकाले नदी किनारका बासिन्दालाई समयमै सतर्क गराउन सहज भएको सहायक प्रमुख जिल्ला अधिकारी टेक सिंह कुवरले जानकारी दिए। खास गरी धौली गङ्गा बाँधका कारण दुवै देशका नदी किनारको बस्ती जोखिममा पर्ने भन्दै बाँधको पानी छोड्नु पूर्व भारतीय पक्षले सूचना प्रवाह गर्नुपर्नेमा नेपाली पक्षले जोड दिएको थियो। सोही सहमति कार्यान्वयन स्वरूप भारतीय पक्षले बेला बेलामा नेपाली प्रशासनलाई पत्रचार मार्फत सूचना दिने गरेको सहायक प्रमुख जिल्ला अधिकारी कुवरको भनाइ छ। भारतीय पक्षबाट प्राप्त सूचनालाई तत्काल स्थानीय सञ्चार माध्यमलाई प्रसारण प्रकाशनका लागि आग्रह गर्ने गरेका छौँ। सञ्चार माध्यमबाट ठुलो सहयोग प्राप्त भएको छ, उहाँले भन्नुभयो। जिल्ला सदरमुकाम क्षेत्रमा पक्की तटबन्धका कारण बाढीले कटान गर्ने अवस्था नभए पनि जिल्लाको दक्षिण नदी तटीय क्षेत्रमा बस्तीमा भने जोखिम निम्तिन सक्ने खतरा रहेको उहाँको भनाइ छ। नेपालतर्फ मात्र नभई नदी किनारका भारतीय बस्ती समेत उच्च जोखिममा रहेकाले भारतीय पक्षले बाँधको पानी बिस्तारै छोड्ने गरेको छ। दार्चुला र धारचुलाबाट करिब 18 किलोमिटर उत्तर पश्चिममा भारतले धौली गङ्गा नदीमा जलविद्युत उत्पादनका लागि बनाएको बाँधबाट 280 मेगावाट शक्ति उत्पादन हुँदै आइरहेको छ। धौली गङ्गा महाकाली नदीको सङ्गम तावाघाटको नेपाल भारत सीमाबाट 6 किलोमिटर टाढा रहेको 56 मिटर अग्लो र 315 मिटर लामो यो नियन्त्रण ढोकायुक्त बाँध हो। बाँधले छेकिएको पानी 70 मिटरसम्म गहिरो छ। बर्सातको सिजनमा पानीको उच्च बहावका कारण बाँध भत्किने सम्भावना बन्ने बित्तिकै भारतीय पक्षले बेला बेलामा बाँध खोल्ने गरेको छ। महाकालीमा बाढी आएको 7 वर्ष भएको छ। विक्रमसम्म 2070 सालमा बिना सूचना धौली गङ्गाको बाँध खोलिएपछि महाकाली नदीमा बाढी आएर दार्चुला सदरमुकाममा सयौँ घरबार तथा दर्जन सरकारी कार्यालय बगाउँदा अरबौँको क्षति पुगेको थियो। यसलाई ध्यान दिएर सुन्नुहोस्। खास गरी धौली गङ्गा बाँधका कारण दुवै देशका नदी किनारका बस्ती जोखिममा पर्ने भन्दै बाँधको पानी छोड्नु पूर्व भारतीय पक्षले सूचना प्रवाह गर्नुपर्नेमा नेपाली पक्षले जोड दिइरहेका छन्। सोही सहमति कार्यान्वयन स्वरूप भारतीय पक्षले बेला बेलामा नेपाली प्रशासनलाई पत्रचार मार्फत सूचना दिने गरेको सहायक प्रमुख जिल्ला अधिकारी कुवरको भनाइरहेको छ। भारतीय पक्षबाट प्राप्त सूचनालाई तत्काल स्थानीय सञ्चार माध्यमलाई प्रसारण प्रकाशनको लागि आग्रह गर्ने गरेका छौँ। सञ्चार माध्यमबाट ठुलो सहयोग प्राप्त भएको उहाँले बताउनुभयो। जिल्ला सदरमुकाम क्षेत्रका पक्की तटबन्धका कारण बाढीले कटान गर्ने अवस्था नभए पनि जिल्लाको दक्षिण तटीय क्षेत्रका बस्तीमा भने जोखिम निम्तिन सक्ने खतरा रहेको उहाँको भनाइरहेको छ। नेपालतर्फ मात्र नभई नदी किनारमा भारतीय बस्ती समेत उच्च जोखिममा रहेकाले भारतीय पक्षले बाँधको पानी बिस्तारै छोड्ने गरेको छ। दार्चुला र थारचुलाबाट करिब 18 किलोमिटर उत्तर पश्चिममा भारतले धौली गङ्गा नदीमा जलविद्युत उत्पादनको लागि बनाएको बाँधबाट 280 मेगावाट शक्ति उत्पादन हुँदै आएको छ। धौली गङ्गा र महाकाली नदीको सङ्गम तावाघाटको नेपाल भारत सीमाबाट 6 किलोमिटर टाढा रहेको छ। 56 मिटर अग्लो र 315 मिटर लामो यो नियन्त्रण ढोकायुक्त बाँध हो। बाँधले छेकिएको पानी 70 मिटरसम्म गहिरो छ। बर्सातको सिजनमा पानीको उच्च बहावका कारण बाँध भत्किने सम्भावना बन्ने बित्तिकै भारतीय पक्षले बेला बेलामा बाँध खोल्ने गरेको छ। महाकालीमा बाढी आएको 7 वर्ष भएको छ। विक्रमसम्म 2070 सालमा बिना सूचना धौली गङ्गाको बाँध खोलिएपछि महाकाली नदीमा बाढी आएर
दार्चुला सदरमुकामका सयौँ घरबार तथा दर्जन सरकारी कार्यालय बगाउँदा अरबौँको क्षति पुगेको थियो। यो यति बेला भारतले निकै गल्ती गरेको थियो भन्दै आजको लागि हामी छुट्टिन चाहन्छौँ। दुवै देश आफ्नो ठाउँमा सतर्क रहेर एक आपसमा हातेमालो गरेर अगाडि बढोस्। जय नेपाल।